तरकारी निकाले चाहिँ त्यो ढिकुटीको चाबी दिएर त पैसा सबै लैजा भन्ने अनि चोर लगाउने भने मिल्छ यो गर्न तपाईलाई ए सरकारी ढिकुटीको चाबी दिएर सबै पैसा लैजा भन्ने तपाई लानु हुन्छ कि लानु हुन्न त्यसकारण के भन्दाखेरि पासपोर्ट दियो हैन पासपोर्ट दियो नागरिकता दियो सबै युज गर्न तपाई निर्वाचन आयोगमा जानु हो मतदातामा जानु हो त्यसै पार्टी दर्ता गर्न जानु हो ह त्यो नागरिकता मिल्दैन भन्न सकिदैन त्यो नभन्नु के कारण अख्तियारको दुरुपयोग भएको छ त्यहाँ त्यहाँनिर सम्बन्धित निकायहरूले अख्तियारको दुरुपयोग गरेका छन् आफूले गर्नुपर्ने काम गरेको छैन त्यस कारण अख्तियार दुरुपयोग निकाय अहिले के छ भन्दाखेरि एउटा कारवाहीविहीन अवस्थामा छ चर्चित अधिवक्ता हुनुहुन्छ भूमिनन्द सुधारजी नमस्ते सर यहाँलाई नमस्ते सन्चय हुनुहुन्छ सर सन्चय सर आज के भयो ठ्याक्कै भन्नुभयो तपाईँले आज अलिकति नयाँ तरिकाको भयो धेरैजना मान्छेले भन्नुहुन्थ्यो आज रवि लामी छानेजीको चाहिँ खारिज हुँदैन मत भन्ने कुरा आइसकेको थियो त्यसले बिचमा के भयो अब मैले त स्वतन्त्र देश चाहिँ स्वतन्त्र हुनुपर्छ नागरिक स्वतन्त्र हुनुपर्छ अदालत स्वतन्त्र हुनुपर्छ भनेर आवाज सुरुवात गरेकै हो देशमा अभिभावक छैन देशमा अभिभावकको अभाव छ भनेर बोलेकै हो त्यसकारण अहिले यो अनौठो कुरा होइन कि कसैलाई कसैले फसाउन खोज्छ भने त्यसलाई सुरुदेखि नै युज गरेको हुन्छ कि त्यसकारण रविको बारेमा कुनै दिन अहिले जसरी एउटा चाहिँ के छ भन्दाखेरि रविजी के भयो भन्दा सरकारको एउटा होइन सरकार सञ्चालनको साँचो भइदियो क्या रविजी मूल कुरो भनेको सरकार सञ्चालन मैले केही दिन अगाडि रविजीलाई भनेको थिएँ भेटेर रविजी तपाईँसँग मैले बसेर एउटा सल्लाह गर्नुपर्ने छ है भनेर मैले भनेको थिएँ टाइम छ भनेर भनेको थिएँ उहाँले हुन्छ पनि भन्नुभएको थियो तर मैले यो कुरा चाहिँ खुलस्त गर्न खोजेको थिएँ उहाँलाई के भन्दाखेरि तपाईँलाई के छ भन्दा पहिलेदेखि नै फसाउने काम भइरहेको छ है भन्ने कुरा मैले भन्न खोजेको थिएँ एउटा राम्रो काम गर्छु है भन्ने मान्छेको रूप पछाडि जनताले विश्वास गर्ने व्यक्तिको पछाडि के छ भन्दाखेरि उसका विरुद्ध चाहिँ के भने प्रमाणहरू पनि बनाउँदै गइरहेको हुन्छ प्रमाणहरू पनि राज्यले सिर्जना गर्दै गइरहेको हुन्छ यो कुरा किन भनिरहेको छ भने उसले नागरिकता लिएर सम्बन्धित निकायमा गएको छ पासपोर्ट लिएर सम्बन्धित निकायमा गएको छ त्यो पासपोर्ट उसले घरमा राखेर लुकाएर युज गरेर हिँडेको होइन नि त्यो पासपोर्ट तिमीले चलाउनु मिल्दैन है भनेर किन नभन्ने त्यो निकायले कानुन स्पष्ट छ कानुनले के भन्छ कि कानुनले के भन्दा दोहोरो नागरिकता लिन हुँदैन है कि नेपालको नागरिकले नेपालको नागरिकता नेपाली पासपोर्ट लिएर विदेश भएर जानु पर्यो कि चाहिँ विदेशी भएर नेपालमा के छ भन्दाखेरि विदेशको नागरिकता लिएर नेपालमा एउटा के छ भन्दा भिसा लिएर बस्नुपर्ने अवस्था हुन्छ त्यस कारण यदि नेपाली नागरिक हो भने नेपाली नागरिक हो भने तिमीले त्याग गरिसकेपछि अब तिमीले यो प्रक्रिया अपनाउनुपर्छ यो नागरिकता हुँदैन यो नागरिकता तिमीले युज गर्नु हुँदैन यो पासपोर्ट चलाउनु हुँदैन भनेर भन्ने त सरकारको निकाय हो नि त सरकारले निकायले चाहिँ किन दिने सरकारी निकायले चाहिँ त्यो ढिकुटीको चाबी दिएर त पैसा सबै लैजा भन्ने अनि चोर लगाउने भनेको मिल्छ यो गर्न तपाईँलाई ए सरकारी ढिकुटीको चाबी दिएर सबै पैसा लैजा भन्यो भने तपाईँ लानुहुन्छ कि लानुहुन्न त्यसकारण के भन्दाखेरि पासपोर्ट दियो होइन पासपोर्ट दियो नागरिकता दियो सबै युज गर्न तपाईँको निर्वाचन आयोगमा जानुभयो मतदातामा जानुभयो त्यसै पार्टी दर्ता गर्न जानुभयो त्यो नागरिकता मिल्दैन भन्न सकिँदैन त्यो नभन्नुकै कारण अख्तियारको दुरुपयोग भएको छ त्यहाँनिर सम्बन्धित निकायहरूले अख्तियारको दुरुपयोग गरेका छन् आफूले गर्नुपर्ने काम गरेको छैन त्यसकारण अख्तियार दुरुपयोग निकाय अहिले के छ भन्दाखेरि एउटा कारवाहीविहीन अवस्थामा छ अख्तियार दुरुपयोगले कारवाही गरेको छैन तिनीहरूलाई अदालत कुरा काट्यो हजुर यो रवि लामी छानेजीको अब भनौँ न पद मात्रै खारिज भएको हो जस्तो अब उहाँको पार्टीबाट सभापति को हुनुहुन्थ्यो उहाँ पनि खारिज भयो त्यहाँ पनि खारिज भएको भन्ने कुरा पार्टीको अध्यक्षबाट पनि खारिज भइसकेको भन्ने आएको छ होइन र अर्को कुरो अब के हुन्छ रवि लामी छाने जेल पनि जाने भन्ने कता आम दर्शकहरूले चाहिँ भनिरहेको अवस्थामा के हुन्छ खास अब पार्टीको अब उहाँको के छ भन्दाखेरि जुन एउटा नागरिक को हैसियतले उहाँ लड्नुभयो त्यसमा अब फैसलाको पूर्ण पाठ त आएको छैन त्यसले के बोलेको छ भन्ने कुरा अहिले चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दा रविजीको एन्टीमा फैसला आयो है अथवा रविजीले चाहिँ के भने प्रक्रिया पुरा गरेनन् पासपोर्टको प्रक्रिया भयो नागरिकताको प्रक्रिया भयो त्यो पुरा गरेन नै भन्ने हिसाबले जुन फैसला आएको छ त्यो कानुनमा चाहिँ देखिएको कुराहरू त कानुन कार्यान्वयन गर्ने निकायहरूले स्पष्ट रूपमा त्यति बेलै गरिदिएको भए यो अवस्था आउँदैन सुरुका दिनहरूमा किन यो कुराहरू आएन यो विवादले मुसिन्दै मुसिन्दै आखिर अन्त्यमा उहाँको त सबै क्यारियरै सकिएको जस्तो एक प्रकारले देखियो नि त के हुन्छ भने कसैको पनि कोही मान्छे पनि भोलि राजनीतिमा अथवा काहीँ राइज हुन्छ भने
उसको ब्याकग्राउन्डको बारेमा अझ उसलाई भोलि चाहिँ फसाउने बारेमा उसको चाबीहरू चाहिँ के छ भन्दा सरकारका निकायहरूले सरकारका पक्षहरूले चाहिँ के छ भने निर्माण गर्दै गएको चाहिँ अवस्था छ कि हरेकको हेर्नुहोस् तपाईँले हरेकका त्यस्ताहरू चाहिँ बनाइराखेको अवस्था हुन्छ कसैको तपाईँको तपाईँले युज गरेको नागरिकता चाहिँ भोलि त्यहाँ नम्बर छैन भनेर तपाईँको चाहिँ के नम्बर मिलेन भनेर तपाईँलाई 10 वर्ष पछाडि तपाईँलाई दोषी बनायो भने तपाईँ के भन्नुहुन्छ त्यस कारण त्यो जारी गर्ने निकाय चाहिँ जो चाहिँ जो जो दोषी नहुने अनि रविलाई मात्रै दोषी बनाउने जुन छ नि यसले गर्दा के भइदियो भन्दाखेरि कार्यान्वयन कानुनको कार्यान्वयन सही रूपमा भएको छैन है नेपालमा कानुनको कार्यान्वयन सही रूपमा भएको छैन दिदीको कार्यान्वयन सही रूपमा भएको छैन विदेशमा गएका छन् हाम्रा युवाहरू नागरिकता पासपोर्ट लिएर गए होला त्यो पासपोर्टमा चाहिँ उहाँहरूले गरिदिएको मिस्टेकले गर्दा कति चाहिँ दुःख पाइरहेका छन् कतिले फर्केर आएका छन् कतिले चाहिँ आफ्नो चाहिँ भिसा गुमाएको छ कतिले तपाईँको आफ्नो जागिर गुमाएको छ यी कुराहरू त रविजीको मात्र होइन धेरैको आएको हो नि अवस्था त्यस कारण यो लाइसेन्स भन्नुहोस् नायता भन्नुहोस् राष्ट्रिय परिचय पत्र जे जति पनि सरकारले राज्यले गरेको छ यो सही रूपमा छ छैन भन्ने कुरा त त्यो राज्य निकायले नै तपाईँको युज गरेको बेला त हेर्नु पर्थ्यो नि त त्यो युज गरेको बेला नहेरिदिने त्यसलाई चाहिँ युज गर्न दिने जब सबै काम गर्छ हो त्यो भन्नुको मतलब के भने कसैले राम्रो काम गर्छ भने त्यसलाई फसाउने बाटो पनि बनाएको प्रकारले चाहिँ हाम्रो पुरानै पार्टीका अध्यक्षज्यूहरूले चाहिँ खेलोमेलो गरेर चाहिँ उहाँलाई त्यो ठाउँमा पुऱ्याएर होइन उहाँले झारेको खुट्टा तानिएको यो कसै कसैलाई माथि पनि पुर्याउने र पछार्ने पनि काम यही के छ भन्दाखेरि यही सिस्टमले गरिरहेको छ यही सिस्टमले कसैलाई माथि पुर्याउने र कसैलाई तल झार्ने भन्ने कुरा यही सिस्टममा बसेका मेकानिजमहरूले गरिरहेको छ त्यस कारण यो राज्य संयन्त्र जुन छ यो राज्य संयन्त्र एउटा चाहिँ के छ भन्दाखेरि ध्वस्त भइरहेको संयन्त्र छ त्यसले गर्दा यो राज्य संयन्त्रले जनतालाई न्याय दिलाउन सक्दैन है किन भन्दा जनताले न्याय पाउँदैन यत्रो मतदाताको एउटा चाहिँ माया पाएको व्यक्तिलाई पनि के भन्दाखेरि राज्य संयन्त्रको कारणले गर्दा उसले दुःख पायो आज राज्य संयन्त्रले गर्दाखेरि उसले चाहिँ के भोलि सडकमा जानुपर्ने होला भोलि चाहिँ उसका के आवाजहरू चाहिँ सडकमा जनतासम्म उठाउनु पर्ने अवस्था होला त्यस कारण यो अवस्था राज्य संरचनाको एउटा अवस्था जुन छ राज्यले गर्नुपर्ने काम सही रूपमा नगरेको कारणले गर्दाखेरि आज आम नागरिकले देश विदेशमा बसेका हरेक नागरिकहरूले चाहिँ यो समस्या भोग्नु परिरहेको छ त्यस कारण स्वतन्त्र पार्टीको अध्यक्ष को हुनुहुन्छ त अब के हुन्छ होइन पार्टीको अध्यक्ष भनेको त उहाँहरूले पार्टीभित्रैबाट निर्वाचन गर्ने कुरा हो त्यसलाई हामीले बोल्ने कुरा होइन तर के भन्दाखेरि यो अहिले हेर्दाखेरि यो जुन एउटा षड्यन्त्र किन भयो भन्दा रवि एउटा चाहिँ रविको चार मत मात्रै आएको भयो अथवा दुई मत मात्रै आएको भयो दुईवटा सिट मात्रै आएको भयो यत्रो भवण्डर हुने थिएन होला यो के भइदियो भन्दा उहाँको पार्टी के भइदियो भन्दा एउटा सरकार सञ्चालनको चाबीको जस्तो रूपमा आएको हुनाले सबैतिरबाट उसलाई चाहिँ के छ भन्दाखेरि त्यो पुराना जति पनि के छ भन्दा पुराना कुराहरू छन् त्यसलाई खोतलेर कहाँ सम्हाउन सकिन्छ भन्ने कुराहरू बनाइराखेका तपाईँले भन्नु खोज्नुभएको उहाँको गल्ती कहाँ कहाँ छ हो त्यो गल्ती पनि आफै गराउने सुन्नुहोस् गल्ती पनि आफै सिर्जना गर्ने र गल्ती भयो भनेर आफैले दोषी गर्ने गल्तीको बाटोमा आफै हिँडाउने अनि गल्ती भयो भने दोषी बनाउने त्यस कारण के छ भन्दा राज्य भनेको अभिभावक हो राज्यले सही बाटोमा नागरिकलाई हिँडाउनुपर्छ राज्यले तपाईँसँग कहिले भेट भएको थियो रविजीसँग मैले रविजीसँग भिरकुटे मठमा भेट हुँदा रविजी तपाईँ कति पहिला यो राजेन्द्र लिङ्गेनजीले पार्टी जुन च्यापन गर्नुभएको थियो मैले भनेको थिएँ रविजी तपाईँको बारेमा जुन छ यो एउटा चाहिँ छ गम्भीर कुराहरू छ एकचोटि भेटेर कुरा गर्नुहोस् मलाई एकदमै लागिरहेको छ भन्दाखेरि आउनुहोस् पार्टीमा भन्नुभएको थियो मैले भने सम्झाउनु भएन मलाई होइन त्यसरी उहाँलाई टाइम भएन अब उहाँले पनि इन्ट्रेस्ट लिनु पऱ्यो नि हो कि साहबले के भन्न खोज्या मेरो हितमा कुरा गर्न खोज्या हो कि राज्यको हितमा कुरा गर्न खोजेको आम नागरिकको हितमा कुरा गरेको त्यो त सम्बन्धित निकाय त्यो व्यक्तिले बुझ्नु पऱ्यो नि त त्यो नबुझेपछि त मैले के भन्न सक्छु कसैको बारेमा मैले केही भन्न सक्दिनँ किन भन्दा उहाँलाई फसाउने पहिल्यैदेखि नै मैले भने नि जस्तो सन्दीप लामिछानेलाई फसाउने पहिल्यैदेखि गरिएका थिए विषयवस्तु त्यता होइन जस्तो वकिल साहब जस्तो यहाँनिर जतिखेर फैसला आयो नि त्यो बेलामा चाहिँ अदालत अगाडि चाहिँ नाराबाजी भएर केही व्यक्तिहरूलाई समातिएको भन्ने कुराहरू पनि समाचारमा देख्न सकिन्छ यो के हो खास त्यो नाराबाजी अब गर्नु त स्वाभाविक हो नि कसैको सबैको चित्त बुझ्छ भन्ने छैन नि फैसलामा त फैसलामा त के छ भन्दाखेरि चित्त नबुझ्न सक्छ नि त मान्छेलाई आफ्नो आवेश के पोख्न नपाउने भन्ने कुरा हुन्छ त हुँदैन नाराबाजी भएको थियो नाराबाजी भएको कुराहरू सुनिरहेको छ त्यहाँ के त्यस्तो अप्रिय घटनाहरू घटेको छैन घटेको छैन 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 अन्त्यमा चाहिँ दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ यो राज्य संयन्त्रले के छ भन्दा राम्रो काम गर्ने मान्छेलाई फसाउने आफै बाटो बनाएको हुन्छ र उसैले के छ भन्दा दोषी ठहराउँछ पछि त्यस कारण यो रविजीलाई भने भएको कारण यही हो भएको काम यही हो उहाँलाई के छ भन्दाखेरि जस्तो दोषीमा कार्यको बारेमा सर्वोच्च अदालतबाट सम्मानित सर्वोच्च बोल्दाखेरि तिमीले निर्वाचन आयोगमा यसरी निवेदन दिएको अवस्थामा
यो यसको जवाफ निर्वाचन आयोग तिमीले दिनुपर्छ भनेर जसरी अन्तरिम आदेश जारी भयो, रविजीले पनि नायरता लिएर गएको अवस्थामा तेरो नायरता युज गर्न मिल्दैन है भनेर भन्नुपर्ने अवस्थामा सम्बन्धित अदालतले गरेको फैसलामा हामीले पनि त नाइनास्ती गर्नु मिल्दैन नि, हामी कानुनी राज्यमा छौँ वकिल साहब। अदालतले त कानुन हेरेरै फैसला गरे हुन्छ, यो कानुनमा लेखेको कुरालाई टेकेर गरे हुन्छ, समयले पढ्ने कुरा हो। त्यस कारण हामीले भावावेशमा आएर कराउनु पर्ने, तर यहाँनिर के छ भन्दाखेरि पहिल्यैदेखि नै त्यसलाई समात्न सकिने बाटोहरू खनेर आएको थियो कि, त्यो बाटोहरूको बारेमा उसलाई याद भएन, त्यो बाटोहरू उसले हिँडिसक्यो, त्यो बाटोहरूको बारेमा अब विपरीत दिशामा गएको कारणले गर्दाखेरि उसलाई चाहिँ यसरी के भन्दा तैँले यो बाटो हिँडेको कारणले त दोषी होइस् भनेर अहिले समातेको। हस्, धन्यवाद वकिल साहब। हस्।